हेलो साथी, म चाहिँ आज आफ्नै गाउँठाउँमा छु है। यहाँ कटुस टिप्दैछ है, हेर्नुहोस् न। यसको फुटाउनुपर्छ, निकाल्नुपर्छ। हेर्नुहोस् है, भित्रको दाना निकालेको छु। तपाईँ देखाइन्छ निकाल्दैछु। यहाँ एकदम साह्रो छ नि कटुस निकाल्नु। हेर्नुहोस् काँडै काँडा छ, हेर्नुहोस् त, देख्नुभयो? हाम्रो गाउँठाउँमा कटुस चाहिँ पुरै फलेको छ। माथि बोट छेउ हेर्नुहोस्, ठुलो देख्नुभयो कटुस। म यहाँ टिप्दैछु, यहाँनिर कति हो कति कटुस त हेर्नुहोस् न। पुरा फलेको छ, पाकेर पुरा झरिरहेको छ पाकेर। यहाँनिर हेर्नुहोस् न, मैले 1 किलो भन्दा धेरै टिपिसकेँ, र पनि आज सकेको छैन। हेर्नुहोस् बुइबोडी छ, हेर्नुहोस् त। पुरै कटुस चाहिँ यहाँ जान्दिएर छ, हेर्नुहोस् त। दिनुमा तपाईँहरूले गाउँघरमा बस्दा यही फाइदा छ हौ, अर्ग्यानिक खानु पाइन्छ। हेर्नुहोस् यो कति गाह्रो छ निकाल्नु। यहाँ हेर्नुहोस् है तपाईँ, टिप्दैछु मैले। यहाँनिर पुरा काँडै काँडा हुन्छ नि, त्यसको धेरै काँडा हुन्छ। हेर्नुहोस् कटुस टिप्दाखेरि भयो। हेर्नुहोस् न हौ साथी, हो एकदम कटुस टिप्दा हेर्नुहोस् न, यहाँ छ भित्रमा। हेर्नुहोस् त, टिप्दा नसकेर कति चाहिँ गरेर खानु। हेलो साथी, हो मैले अघि जङ्गलमा कटुस टिपेको थिएँ। कति ल्याएको तपाईँले देखाउँछ है त। यहाँ हेर्नुहोस् है, तपाईँले ब्याक क्यामेरा देखाउँछु ल। तपाईँले कटुस देखाउँछ नि त, अघि लिएर आएको जङ्गलमा ल्याएको। हेर्नुहोस् यहाँ 1 किलो जस्तो छ, यहाँ पनि छ 1 किलो जस्तो, जम्मा गरेर 2.5 किलो जस्तो होला हौ। हस् त, तपाईँले कमेन्ट गरेर कस्तो लाग्यो अर्ग्यानिक कटुस टिपेको। तपाईँ गाउँठाउँमा सकेछ भने त्यो पनि कमेन्ट गर्नु होला। हाम्रो गाउँमा चाहिँ पुरै पाइन्छ जङ्गलभरि।